दुवै जना खाएर बस्नु हुन्छ एक हिसाबमा त्यो छोड्नु पर्यो तपाईहरुले तपाईहरुको जिन्दगी राम्रो होस् भनेर मैले तपाईहरुको आज पनि रातिको समयमा आछु कहिले काही चाहिँ खाइन्छ सागदैले खासै छैन मान छाङ खाको कति खाको त्यही गलास बहिनीले खानु भएको छैन प्रियंकाले नै Suti de Grisa, the good one. I know. I know. Suti Haden. I know. Kitchapira to do. But I used to come away at Sutton, Sutton, what I like Sutton with a Hanover, is town Boson, Bush town, Candinaway. K. Gunasu, I know the Bella one, I say. Gunasu. K. 1 month away. Well, Sutton rather. This the Lactiana. Sutton Mount Villa is to town Boston. Just the Lactia, I'll take a cost of money. जहाँ बस्यो त्यही रमिने रहेछ के मान्छे यही रमाइलो त्यस्तो गुनासो लाग्दैन बुढाले उतै बाटोमा हिँड्नु अहिले उतै सुत्ने भन्ने पनि मेरो लागि त्यही स्वर्ग जस्तो लाग्छ हैन र तपाईहरुको कुरा सुन्दाखेरि तपाईहरु एकदम के डिपी भन्छ नि डिपी मान्छे के त्यो लाग्यो मलाई त्यस्तो लाग्यो मलाई भाइ क्यामेरा बन्द गर्छु जस्तो बहिनी अलिकति कुरा गर्ने गर्दाखेरि बहिनी भाइको कुरा नमिलेर चाहिँ यता आउनु भयो हैन यस्तो काम एउटा राम्रो ठाउँमा काम गरेको भए राम्रो हुन्थ्यो होला नि त है सोचि सोचेन त्यो दुई जनाले सल्लाह गरे गरेन पछि त्यहाँ काम गरेको भए के राम्रो हुन्थ्यो भने सोचि सोचेन त्यो त यस्तो हैन जहाँ काम गरे पनि काम त गर्नु परिहाल्यो हैन मैले पनि बुढालाई त भनेको थिएँ एक महिना जति काम गर्नु भनेर तर त्यो दिदीको बानी बुढाले उलाई मन परेन I was like, I'm going to go to the house. मैले बाबाआमालाई भेट्दा खेरि मैले पहिला नि भनेको थिएँ मैले बाबाआमालाई भेट्दा खेरि बाउ छुट्टै र आमाले अर्को लिइसकेका रहेछ र मेरो एउटा बहिनी पनि थिएन बाबाआमासित बिहानै दियो के अरे बच्चैदेखि उनीहरूकै साथमा भए त बाबाआमा कहीँ टक्क आफू कहीँ जाँदाखेरि कहीँ कामतिर हुनु नि चार महिना पाँच महिना कतै काममा जाँदाखेरि पनि बाबाआमाको याद त जसलाई नै आउँछ नि छोराछोरीलाई तर म अब नौ वर्षको उमेरदेखि बाबाआमाको बडो टाढा भएको मान्छे र अहिले पनि एक्लै अहिले पनि बाबुआमा मेरो साथमा छैन अनि चाहिँ मलाई कसरी याद आउँछ त बाबुआमा बहिनीको चाहिँ बुवा आमाको याद आउँदैन र बहिनीको पनि अलिअलि समस्या त भन्दै थियो हैन मलाई अब आफ्नो आमा भएको भए त याद आउँथ्यो जस्तै नि जन्म दिने नौ महिना कोखामा राखेर दस्तारो दुध खुवाएर हुर्काएको आमा हो हैन आफ्नो आमा नभएपछि अब कान्छी आमा छ बाउले पनि वस्तान गर्छ मलाई नि त्यस्तो लाग्दैन माया लाग्दैन है भाइ बहिनी कोही हुनुहुन्छ तपाईँको मेरो दाई हुनुहुन्छ दुईजना दाई हुनुहुन्छ तर विदेशमा हुनुहुन्छ एउटा दाई उतै विदेशमै बिहा गरेर उतै बस्नुभएको भाउजू लिएर आउने भन्ने चाहिँ कुरा भएको थियो त्यो इन्डोनेसियाको केटी बिहा गर्नुभयो ल्याउनु मिल्दैन अरे कि नेपालमा एउटा दाई उतै हुनुहुन्छ आठ नौ वर्ष भइसक्यो आउनु भएको छ न अहिले बच्चा नि पारेछ यत्रो तपाईँ घरमा चाहिँ के भएर यसरी टोइलेटमा आएर बसिराख्नु भयो तपाईँहरू दुईजना होइन वास्तवमा चाहिँ तपाईँहरू चाहिँ यसरी टोइलेटमा आएर बस्नु फेरि पनि यसरी टोइलेटमै बस्नुको कारण चाहिँ के हो भनेर चाहिँ सबैजना दर्शकहरूको मनमा लागेको छ होइन अब धेरैजना चाहिँ के पनि भन्नुभएको छ भन्दाखेरि म भन्छु हामी खास यस्तोमा आएर बस्नुपर्ने कारण के हो भने म पनि घरदेखि भागेर आएको थिएँ म पनि बच्चा बेलादेखि दुःख पाएको पीडित मान्छे ऊ पनि एक्लो थियो नि त हिजोसम्म एक्लो थियो आज पो म भेटाएर दुईजना भयो होइन मेरो माया उसले पायो उसको माया मैले पाएँ होइन त्यही बेलामा त न
उसको माया मैले पाथे न मेरो माया उसले पाथे न उसलाई मैले देखाथे न उसले मलाई देखाथे होइन त्यसरी मेरो यहाँ बस्ने कारण के उसको पनि जान ठाउँ थिएन मलाई राख्ने ठाउँ थिएन मेरो पनि जान ठाउँ थिएन एकासी हामी चाहिँ बाटामा जम्का भेट भयो होइन अनि उसले पनि मलाई मन परायो मैले पनि उसलाई मन पराएँ अब हामी एउटा हुन्छ नि त होइन उसले पनि अब के मेरो लागि सोचे होला नि भन्ने मेरो पनि मनमा भयो उसले पनि म उसलाई अब जीवनसाथी बनाउँछु भन्ने त्यस्तो केही सोचाइ भयो होला नि होइन अनि एकअर्कामा यसरी आयो अब जाने ठाउँ छैन त्यहाँबाट हामी चाहिँ यो बाटो जस्तै तपाईँ एकदिन घुम्दै आएर त हामीलाई देख्नु भने हामी पनि यहीँ घुम्दै आउँदाखेरि यो ठाउँ देख्यौँ क्या पहिला यहाँ तपाईँको बाबा बस्नुहुन्थ्यो अरे भन्ने कुरा सुनेको थिएँ मैले हो सागर भाइ होइन यहाँ मेरो बाबा बस्थ्यो को बस्नुहुन्थ्यो पहिला बस्ने यहाँ अब को बस्थ्यो हामी आउँदाखेरि अरू बस्थ्यो अरे पहिला भनेको सुनेको थिएँ होइन हामी आउँदा चाहिँ यहाँ कोही पनि थिएन अनि यस्तो भने बसौँ है भन्ने भयो बाहिर बाटामा बस्नुभन्दा यो त अलिक सेफै ठाउँ भन्यो होइन बाहिर बस्नुभन्दा त यहाँ भित्र बस्नु नि राम्रो हुने होइन त्यसरी बस्यो तपाईँ सुरुमा आउने बेलामा यो कोठा कस्तो थियो अहिले कस्तो छ भन्नु त अन्त कोठा जस्तै छ नि पहिला त कस्तो थियो भन्नु न पहिला धेरै फोहोर थियो यहाँ टोइलेटै गनाउँथ्यो होइन भनेपछि मैले भेट्नुभन्दा पहिला नै तपाईँहरूले चाहिँ त्यो टोइलेट गनाउँदा गनाउँदा पनि सुत्नुहुन्थ्यो है तपाईँलाई भेट्नुभन्दा अगाडि हामी 3 महिना जति भइसकेको थियो यहाँ बस्यो 3-4 महिना हामी यहाँ पहिला आउँदाखेरि त अब पुरै यति यतिसम्म फोहोर थियो होइन यतिसम्म माटो थियो त्यो त मैले बुझेँ मैले तपाईँहरूको अलिकति पछाडिको कुराहरू गर्न खोजिरहेको छु जस्तो पहिलोचोटि भेट हुँदाखेरि चाहिँ कुन चाहिँ ठाउँमा भेट भयो तपाईँहरूको हाम्रो यहाँ के भन्छ यो डल्लुमा भेट भयो डल्लुमा भेट भयो है चाहिँ तपाईँले चाहिँ किन बाहिर चाहिँ अब त एउटा यङ भइसक्नु भएको छ होइन यङ भइसकेपछि कसै न कसैले त अब काम दिन्छन् नै होइन तपाईँ भनिदिनुहोस् कि तपाईँलाई कस्तो खालको काम गर्न मन लागेको छ किन भन्दाखेरि अब तपाईँ पनि एउटा नेपाली नागरिक हुनुहुन्छ होइन मलाई चाहिँ युट्युबमा चाहिँ धेरैजनाले भन्नु पनि भएको छ यो पत्रकार हो कि यो काम नलाग्ने मान्छे होइन यसकोमा किन गइरहँदाखेरि मलाई तपाईँहरूको यो बसेको यो तपाईँहरूले यसरी चिसोमा सुत्नु भएको तपाईँहरू यो अलिकति होइन असहज पाराले बस्नुभएको छ हुन त बिहे गर्नुभयो ठिक छ है कानुनी रूपमा जानु भएको छैन मलाई चाहिँ के भन्नुभएको छ भन्दाखेरि किन यिनीहरूलाई बारम्बार फोकस गरेर कहिले भनेर चाहिँ मलाई धेरैजनाले कमेन्ट गर्नुभएको छ न त हात खुट्टा भाँचिएको छ न तपाईँहरूलाई केही भएको छ भनेर चाहिँ मलाई धेरैले कमेन्ट गर्नुभएको हुनाले चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि खासमा तपाईँलाई काम चाहिँ के गर्न मन लागेको हो र कस्तो ठाउँमा भए चाहिँ बस्न पाएदेखि चाहिँ भन्नुभयो भने चाहिँ होइन एउटा तपाईँहरूलाई किनकि मैले देखिसकेपछि मैले कसै न कसैलाई एउटा राम्रो जीवन पाउनु होला भनेर चाहिँ मैले त्यो सहयोग गर्ने गर्छु है त्यो भएको हुनाले चाहिँ सागर भाइ भनिदिनुहोस् एउटा कुनै जब छ भने म तपाईँलाई जब लगाइदिने होइन अलिकति आम्दानी हुने एउटा प्रोसेस गराइदिन्छु होइन होइन भने चाहिँ यो नै मेरो चाहिँ तपाईँहरूसँग अन्तिम यो चाहिँ अन्तर्वार्ता हुनेछ अन्तिमचोटि भेट हुनेछ है एकचोटि भनिदिनुहोस् काम त अब आफूले अब यो चाहिँ यो यही नै गर्छु भन्ने पनि हुँदैन होइन काम त जस्तो जस्तो नि गर्नै पर्छ तर त्यहाँ मात्रै अलिकति अब त्यो पहिला नै भनिसक्यो त्यहाँको के कारणले नगरौँ त्यो कुरा नगरौँ काम अहिले अब जस बेलुका चाहिँ कोठा आउनु पर्यो होइन जस्तो कुनै स्कुलमा यसो गेटहरू खोल्ने स्कुलहरू सफा गर्ने बहिनीले स्कुल सफा गर्ने होइन भाइले गेट सेट खोल्ने यसो त्यहाँको रेखदेख गर्ने त्यस्तो खालको भए पनि हुन्छ त्यस्तो भए पनि हुन्छ यस्तो हुन्छ काम चाहिँ अब मैले अब होल 12-1 बजीसम्मको काम चाहिँ मलाई नगरौँ जस्तो पनि लाग्छ किनभने अब एक्लै ऊ पनि बस्न सक्दैन होइन जस बिहान 10 बजीदेखि भनौँ न बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म 5 बजीसम्मको काम त्यस्तो काम भयो भने चाहिँ अब उसलाई म ऊ एकछिन पनि बस्न सक्दिनँ र फेरि मैले उसलाई एक्लै यहाँ छोड्ने कुरा पनि हुँदैन किनभने अब हाम्रो यो कोठामा अब एक त फेरि बत्तीको पनि छैन होइन फेरि उसलाई एक्लै बस्न कुनै हाल्नु पनि सक्दैन सकिँदैन जस बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्मको काम बहिनीको चाहिँ के गर्नुहुन्थ्यो तपाईँलाई मम्मीले चाहिँ किन यसरी चाहिँ भाग्न बाध्य हुनुभयो तपाईँ घरबाट कसरी भन्नुपर्दा होइन मेरो कान्छी मम्मी हुनुहुन्थ्यो मलाई त्यति माया गर्नुहुन्थेन अनि कान्छी मम्मीको आफन्त पर्नेसँग मलाई बिहा गरिदिनु भएको थियो क्या मलाई त्यो केटा मन परेन त्यो केटा फेरि उता दुबई बसेर आएको थियो होइन अनि बाउले पनि राम्रै छ
विदेश बसेर आएको तेरो भविष्य राम्रो हुन्छ भने त्यो केटाको अनुहार देखेँ मलाई रिस हुन्थ्यो कि मन पर्दैन थियो कि खास गरी चाहिँ त्योसँग बिहा गर्नुपर्छ भनेर म भागेर हिँडेको होइन अनि पहिलोसँग त्यस्तो बिहाको त्यस्तो कुरा नहुँदा पनि पहिल्यैबाट मलाई पिटिरहन्थेँ कि मेरो यहाँ कति कति खबर कुराले तर तर त छैन त्यो रोटी बेल्ने बेल्नाले हेर्काएको आमाले अनि पहिल्यैदेखि कहाँ जाउँ यो घर छोडेर कहिले जाउँ जस्तो मात्र भइरहेको थिएँ कि मलाई होइन अनि पछि झन् त्यो बिहाको कुरा निस्क्यो त्यसपछि मलाई झन् बस्ने मलाई त्यहाँ अनि ए जहाँ पुगेँ नि पुगौँला भनेर मेसेरी अन्त एउटा घर जाम गर्न लगाएको भन्नुभएको थियो नि अस्ति होइन त्यो घर जाम गर्न लगाएको भने होइन कि मैले जस भागेर त काठमाडौँ आएँ होइन एक्लै आउनुभयो भागेर कोही साथी भएन थिएन कोही थिएन पैसा पनि थिएन एक रुपियाँ कसरी आउनुभयो सिधैमा आएको त्यही गाडीको मान्छेहरूसँग कुरा गरेर गाडीको मान्छेहरूलाई कुरा गरेर आउनुभयो सारा बाटोमा खाना पनि तिनीहरूले खुवाएको त्यस्तै आएन कुन चाहिँ ठाउँबाट आउनुभयो अरे तपाईँ म त पाँचथरबाट पाँचथरबाट है पाँचथरबाट आउनुभयो त्यहाँबाट आएँ अनि यहाँ त्यस्तै अचानक एकजना दिशामा भेट भयो ऊ पनि त्यस्तै भनौँ न दलाली केटीहरू रहेछ होइन त्यस्तोसँग भेट भयो अनि यस्तरी आयो अनि पछि बुढाले भेटाएँ घर जाम गर्न बस्नु भन्ने एउटा सोचाइ हुन्छ नि मान्छेको कति दिन बाहिर बस्नुभयो तपाईँ म त्यस्तै आठ नौ दिन बस्यो होला आठ नौ दिन बाहिर बस्दाखेरि कसैले केही गर्ने डर त्यस्तो केही भएन तपाईँलाई त्यस्तो त भएन जस कोठामा राखेर राम्रोसँग खाना साना खान दिएर राम्रोसँग सुधा थिएँ कसले राखेको तपाईँलाई पछि गएर थाहा भयो त्यो दिवा दि भन्ने थियो कि एकजनाको भाइको चाहिँ अलिकति कुराकानी गर्छु कति वर्ष हुनुभयो अरे तपाईँ एक्काइस एक्काइस वर्ष हुनुभयो है बहिनी कति वर्ष हुनुभयो एक दुई महिनाको फरक है जस्तो भाइको आमा बुवा दुबई जानु हुनुहुन्न बहिनीको आमाले बुवा पनि हुनुहुन्छ तपाईँको बहिनीको मेरो बुवा त हुनुहुन्छ हुनुहुन्छ है बुवा ए दुईजना दाइ है कहिले यसो याद आउँदैन घरको याद आउँदाखेरि के गर्नुहुन्छ तपाईँ याद त आउँछ नि याद आए पनि म बुढाको अनुहार हेरेर खुसी त्यसमै यो बाउ पनि यही हो आमा पनि यही हो भन्ने त्यही सोध्छु भनेपछि भाइले कति माया गर्नुहुन्छ त आफ्नो श्रीमतीलाई हुन त अब तपाईँ अब त केही न केही गर्नुपर्छ होइन मैले तपाईँलाई भनिरहेको छु मैले देखेको मान्छेलाई मैले केही सहयोग गरौँ भन्ने हिसाबले म जहिले पनि अग्रसर हुन्छु है के लाग्छ तपाईँलाई अब के गर्नुपर्छ जस्तो लाग्छ जिन्दगी कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई जिन्दगी त के सोच्नु भएको छ जिन्दगीको बारेमा चाहिँ के सोच्नु भएको छ तपाईँले जिन्दगीको बारेमा त अब मैले आफ्नै म त कस्तो सोच बनाएको छु भने यस्तै अब हजुर कहीँ कहीँ काम अलिअलि पैसा चाहिँ जम्मा गरेर होइन अब पहिला बाउलाई पैसा जम्मा गरेर एक त मेरो नागरिकता नि बनाएको छ होइन नागरिकता बनाएपछि चाहिँ अब गाउँ नागरिकता बन्दा गाउँ जानु पऱ्यो आफ्नै गाउँमा चाहिँ खेतीपाती गरिवरि चाहिँ तरकारी खेती गरेर चाहिँ बस्ने मन छ बस्ने मन छ मलाई भनेपछि गाउँको को कसलाई चिन्नुहुन्छ तपाईँले म गाउँै गएको छैन भनेपछि अहिलेसम्म तपाईँले आफ्नो गाउँ देख्नु भएको छैन मलाई बाउ आमाले गाउँ देखाएको पनि छैन गाउँ कुन चाहिँ हो भने थाहा छैन गाउँ चाहिँ रामेछाप हो तर रामेछाप दोरुम्बा हो होइन दोरुम्बा गाउँपालिका तर कहाँबाट कहाँ कता कुन गल्लीबाट जाने हो त्यो चाहिँ फेरि मलाई थाहा छैन थाहा छैन अहिलेसम्म गाउँ जानु भएको छैन कसैले चिन्नुहुन्छ गाउँ म गाउँ नगएपछि त मैले कसरी चिन्ने चिन्ने कुरै भएन बुवालाई तपाईँको भोलिको दिनमा बुवा बित्नु भयो भने त तपाईँलाई त गाह्रो रहेछ त होइन बाउ बित्यो भने चाहिँ गाह्रो हुन्छ मम्मी कता हुनुहुन्छ त अहिले भेटघाट भएको छ कि छैन मम्मीलाई पनि भेटघाटै भएको छैन बुवालाई पनि भेटघाट भएको छैन बाउलाई त आकल झुकल भेट्छु मैले अब दुईजना हुनुहुन्छ दुईजना मिलेर यसो काम गर्नुभयो भने त अलिअलि पैसा जम्मा गरेर बुवामा खोजेर एउटा सानो कोठा खोजेर
होइन कोठा कति पर्छ होला 2,000-5,000 पर्छ म्याक्सिममै पऱ्यो भने होइन अब तपाईँले पनि काम गर्नुहुँदो रहेछ बहिनीले पनि काम गर्नुहुन्छ दुईजनाले एउटा राम्रो कोठा खोजेर सानो एउटा खाटा हेरेर एउटा किचनको लागि होइन एउटा सानो ग्यास चुलो ल्याएर चाहिँ बस्नुभयो भने देख्ने हुने दर्शकहरूलाई पनि हामीले सुरुवातदेखि तपाईँलाई जस्तो अवस्थामा देखाएको छौँ आज पनि त्यही अवस्थामा हुनुहुन्छ त्यो एउटा सोच्ने वातावरण बनाउनु भने चाहिँ राम्रो होला मलाई जहाँसम्म लाग्छ के लाग्छ बहिनीलाई जिन्दगी कस्तो भइदिएको हुन्छ जस्तो लाग्छ मलाई मलाई कस्तो लाग्छ महलमा बस्नु पनि छैन होइन जस बिहान बेलुका खाना पाओस् नाङ्गै बस्नु नपरोस् भोकै बस्नु नपरोस् त्यति मात्र र बुढाले चोखो माया गरोस् त्यति भए पुग्छ मेरो लागि बिहान बेलुका खानालाई त काम गर्नु पऱ्यो नि त होइन काम त केही न केही त गर्नु पऱ्यो नि त यस्तो अन्त भगवान्ले दिएको मुख बन्द त हुँदैन कतै न कतैबाट त जुटिहाल्छ नि होइन जुट्छ त्यो पनि हो कहिले राम्री भएर हिँड्नु मन लाग्दैन कसैले साडी लगाएको देख्दाखेरि केटीहरू देखिन्छ नि त्यस्तो यस्तो हुन्छ नि त कस्तो भने अरू घोडा चढ्यो भने हामी हात्ती चढ्ने होइन नि होइन त्यो त्यस्तो हुन त जसलाई मन लाग्छ नि होइन तपाईँ एउटा केटी मान्छे अरूको तुलनामा त हामी जोखिन त सकिँदैन होइन आफ्नो बुढाको क्षमता जस्तो छ त्यसमै रमाउन सिक्नु पर्ने रहेछ कसरी हुर्किनु भयो तपाईँ गाउँमा कस्तो थियो अलिकति लालन पालन तपाईँको अलिअलि बताइदिनु न गाउँमा कसरी हुर्किने र त्यही त अनि गाउँको खानकी त्यस्तै हो जे भए पनि यहाँ काठमाडौँको जस्तोको त हुँदैन गाउँको त काठमाडौँ यति मासु र भात खाए पनि गाउँको यति ढिँडो खाए पनि त्यसमा ताकत हुन्छ होइन गाउँ भनेको गाउँमा हुन्छ सहर भनेको सहरै हुन्छ र एउटा बाउमाको काख भनेको बाउमै काखको हुन्छ बुढाको काख भनेको बुढाकै काख हुन्छ तर कस्तो भने एउटा छोरीमा चाहिँ अर्का घर भइसकेपछि बाउमा सबै त्यागेर अर्काको छोरासँग गइसकेपछि बाउमा पनि माया नलाग्ने रहेछ त्यही बुढाकै माया लाग्ने उसले त्यो पनि मारे पनि होइन जे गरे पनि चाहे भोगे राखे पनि के भन्ने म त ऊ बिना बाँच्नै सक्नुहुन्न है कहिले भन्नु भएन उसलाई अब त एउटा राम्रो कोठा लिएर राख न अलिकति अब त यसो खाने पिउने होइन त्यो त कुन चाहिँ बुढीले भन्दैन होला भन्छ नि अब त एउटा काम गरौँ मिलेर काम गरौँ भन्ने सल्लाह भएको भएन दुईजनाको मिलेर एउटा काम गरौँ सानोतिनो होइन जे भने काम गरौँ अनि दुई चार महिना दुःख गरेर एउटा सानो कोठा लिउँ कोठा लिएर अलिअलि जिन्दगीलाई अगाडि बढाउँ अब मान्छेले पनि यस्तो धेरै देखिसकेका छन् उनीहरूको अगाडि पनि केही गरेर देखाउँ भन्ने लाग्दैन यति धेरै चाहिँ अब आमाले तपाईँलाई कुटेर पठाउनु भयो उहाँको बुवाले पनि अहिलेसम्म भेट्नुभएको छैन आमा अर्कैसँग जानुभयो भन्नुभयो भाइले अनि यस्तो यति धेरै दुःखमा हुर्किनु भएको छ कहिले लागेन म पनि दुःखमै हुर्किने भनेर चाहिँ सोच्दाखेरि चाहिँ मलाई पनि अलिकति कता कता अप्ठ्यारो लाग्यो कि है त्यो भएको हुनाले चाहिँ त्यस्तो सोच्नु भएको भएन अब त केही गरेर देखाउनुपर्छ समाजमा होइन भन्ने सोच्नु भएको भएन सागरले मैले सोचेको छु अब हुन त अब सबलाई हामीलाई दर्शकहरूले सबै देखेकै छ होइन उहाँले पनि सोचेर होला उनीहरू पनि अब केही न केही चाहिँ उनीहरू केही राम्रो होस् यस्तो जिन्दगी नहोस् अरू थप केही राम्रो होस् भनेर त उहाँले सोचेकै होला होइन सधैँभरि यस्तै होस् भने त कहाँ सोचेर मैले अब मैले त्यही त मैले अब यहाँ एक त अब यहाँ हेर्नु न अब यहाँ पैसा यहाँ चाहिँ नि अलिअलि काम गरेको पैसा पनि जोगाड हुन्छ जस्तो पनि लाग्छ है किनकि त भाडा नै पर्दैन है तपाईँलाई हामीले कोठा खोज्नु भन्नुभएको थियो कोठा खोजेर मलाई एकचोटि कल गर्नुभएको भए राम्रो हुन्थ्यो तपाईँले त्यो पनि गर्नु भएन नि कोठा पनि खोज्नु भएन नि किन खोज्नु भएन कोठा कोठा खोजेको पाउनु भएन कोठा यहाँ कुलेश्वर यता माथि डल्लु साइडतिर खोजेको खै कहीँ पनि कोठै भेटिन्छ कोठा त भेटाएको थिएँ होइन त्यही 5,000-6,000 कोठा अलिक दिनसम्म बरु काम गरेको बुढाबुढीले काम गरेको पैसा जोगिन्छ होइन यहाँ भाडा तिर्नु पर्दैन होइन भन्ने त्यो एउटा सोचाइ पनि भयो अब तपाईँहरूले कति महिना काम गर्नुभयो त अहिलेसम्म दुईजना मिलेर कति तपाईँहरूले कति कमाउनु भयो तपाईँले महिनामा कति कमाउनु हुन्छ सागरले काम अब कहिले 200-300-400 दिनको 200-300 कमाउँछु कहिले 1 रुपियाँ महिनामा कति कमाउनुहुन्छ भन्नु न यसो तपाईँले कहिले कहिले हिसाब गर्नुभयो होला नि त महिनामा अब के भन्ने अब खै अन्दाजी भन्नु कति कमाउनुहुन्छ होला तपाईँले अन्दाजी यो हुँदै हुँदैन कहिले ती एक हप्तामा ती दुईचोटि तिनचोटि हुन्छ कहिले दिनकै अब 700-800 रुपियाँ पनि हुन्छ त्यस्तो टिप भयो भने 1,000-1,500 पनि हुन्छ होइन
टिपमा चाहिँ के गर्नुहुन्छ तपाईँ के गर्नुहुन्छ काम चाहिँ टिपमा उयो तरकारीहरू यहाँनिर बजारको यो सालिक अगाडि एक बजे दुई बजेतिर आउँछ बिहान त्यही एक दुई बजे बिहानको बिहानको त्यही हो त्यही लोड लोड गर्ने हो अनलोड गर्ने हो त्यसको अब एक काउलीको भारीहरू त्यस्तो आए पनि अब एउटा डोको झारे बापत 20 रुपियाँ आउँछ एक्लैले पनि होइन त्यहाँ सबैजना हुन्छ त्यही बहिनी चाहिँ जानुहुन्छ कि उनीहरूले जाँदैन ऊ त यहीँ हो त्यस्तो काममा त्यहाँ त जाँदैन म घरको काम गरिरहेको छ अहिले कहाँनिर गर्नुहुन्छ कुन चाहिँ घरको काम म यहाँ के भन्छ यो उसमा महिनाको 5,000 दिन्छ तपाईँहरू कुरा खोज्नुहोस् म हालिदिन्छु कति पैसा चाहिन्छ म हालिदिन्छु तर एकचोटि हालिदिन्छु मेरो आफ्नो सेल्फ मैले तपाईँहरूलाई गरिदिन्छु होइन मैले धेरै दुःखी गरिबलाई गरिदिएको छु यदि तपाईँहरू गर्न चाहनुहुन्छ सुध्रिनुहुन्छ भाइले मैले भनिरहेको छु भाइ तपाईँले जुन चाहिँ कुराहरू खानुहुन्छ नखाइदिनु होला बहिनीको पनि अलिकति पहिले भनिरहेको छु यदि तपाईँहरू राम्रो जिन्दगी जिउन चाहनुहुन्छ यो टोइलेटबाट तपाईँहरू छुटकारा पाउन चाहनुहुन्छ यस्तो मलाई तपाईँहरूको तपाईँहरूले जेसुकै सोच्नुहोस् एउटा हिसाबले मलाई तपाईँहरूको माया लागेको हो मान्छेले यहाँ आउँदाखेरि थाहा हुन्छ कसरी बसिरहेको छौ कसरी चाहिँ खाइरहेको छौ यहाँ भनेर होइन मैले भर्खरै मोमो किन्न पठाइदिएँ भाइलाई चाउचो खान लाग्नुभएको थियो तपाईँले होइन बहिनी चाउचो खाएर सुत्न लाग्नुभएको थियो भनेपछि एउटा माया लागेर हो तपाईँ मान्छे हो म पनि मान्छे हो होइन सोचिरहेको हुन्छु मैले कतिपय कुरा तपाईँहरूको कुरा खोज्नुहोस् काम तपाईँहरूले मलाई फाइनल गर्नुहोस् तपाईँहरूको होइन ग्यास चुलाहरू दिनु होइन यहीँ बस्नुहुन्छ अनि त्यसपछि चाहिँ देखिनु भएन तपाईँहरू दुवैजना मैले देखिरहे अनुसार सबैले भनेअनुसार यहाँ भिडियोमा पनि धेरैचोटि देखिरहेको छु मैले त म अहिलेसम्म चुपै लगाएर बस्ने मान्छे हो होइन कसैलाई पनि नराम्रो नहोस् भन्ने दुवैजना खाएर बस्नुहुन्छ एक हिसाबमा त्यो छोड्नु पऱ्यो तपाईँहरूले तपाईँहरूको जिन्दगी राम्रो होस् भनेर मैले तपाईँहरूको आज पनि रातिको समयमा आएको छु सागर अहिले खाएको छैन मैले छ्याङ खाएको कति खाएको दुई ग्लास बहिनीले खानु भएको छ कि छैन प्रियङ्काले साँच्चै हो ओठमा के ओठ छ्यापिरहेको थियो देखिरहेछ त सुर्ती देखिरहेछ तपाईँको ओठमा आएन सुर्ती खाँदैन आएन के छ्यापिरहेको थियो आएन सुर्ती होइन के खानुभयो त त्यो खाँदै मधु खाँदै मधु खानुभयो ए मधु त्यसरी ओठमा च्याप्छन् ल ठिक छ तपाईँहरू आफ्नो लाइफ राम्रो बनाउनु होला है यति नै भन्न चाहन्छु तपाईँहरूलाई तपाईँहरूलाई मैले एकचोटि चान्स दिएँ भएन त्यो यदि तपाईँले त्यहाँ काम गर्नुभएको भइदिए हुन्थ्यो एउटा कुरा कस्तो भन्दाखेरि यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भन्दा म गर्छु भन्ने हो कि तपाईँहरूलाई आएर मैले चाहिँ म गर्छु म गर्न चाहन्छु मलाई यस्तो गरिदिनुहोस् उस्तो गरिदिन्छु भन्ने होइन तपाईँहरूलाई चाहिँ म गर्छु तपाईँले जे भन्नुहुन्छ दुई तिन महिना तपाईँहरूले दुःख गर्नुभयो भने तपाईँहरूको लाइफ यतिकै बन्छ तपाईँहरूको होइन कतिजना मान्छेहरू देखेको छु मैले कति ठुल्ठुला भएका मान्छेहरू देखेको छन् सबैजना दुःख गरेर सुख पाउने बहिनी हेर्नुहोस् है त्यही भएर चाहिँ तपाईँलाई त्यही भन्न चाहन्छु मैले यस्तो सेक्युरिटी गार्डहरूमा छ भने लगाइदिनु नि त फेरि यहीँहरू बस्ने तपाईँले 5,000 कमाउँछ तपाईँले 5,000 कमाउनुहुन्न भाइ कमाउनुहुन्छ महिनाको 10,000 कमाउनुहुन्छ नि होइन 3,000 कोठा खोज्न सक्नुहुन्न एउटा कोठै नपाएर पनि कोठा खोजेको त काहीँ पनि पाउँदै पाएन कतै पाउनु भएन कि खोज्नु भएन कि पाउँदै पाउनु खोजेको तिर काहीँ पनि कोठै पाएन खोज्नु चाहिँ खोजेको है खोज्यो यहाँ कुलेश्वरी यो आफू चिनेको ठाउँतिर सबैतिर खोज्यो काहीँ पनि पाएको थिएन अस्ति म त्यहाँ पनि खोज्नु गएको थिएँ त्यहाँ कस्तो रहेछ भने एउटा मात्रै कोठा नदिने अरे कस्तो भने सबै लिनुपर्छ अरे कि फ्लाइटै लिनुपर्छ अरे त्यत्रो हामी दुईजनालाई त्यो फ्लाइटै त के काम होइन तपाईँहरू मलाई एउटा कुरा जानकारी गराउनुहोस् तपाईँहरूलाई यहीँ बस्न मन छ कि मन छ हो मलाई अलिकति जानकारी गराइदिनु यदि मन छ भने त्यही अनुसारले तपाईँहरूसँग कुराकानी गर्नु पऱ्यो अब यो यहाँ बस्नु भन्दा त होइन अब अहिले त खासै यहाँनिर हामीलाई मेन कुरा भनेको त अब पकाउने भाडा चाहिँ छैन है पकाउने भाडा चाहिँ कति लिन्छ र पकाउने भाडाको लागि 300 रुपियाँ एउटा कुकर एउटा कराई 1,000 रुपियाँ 300 रुपियाँमा कुकर मजाले आउँछ 500 रुपियाँमा 1 लिटर खानाहरू अलिअलि 5,000 कमाउनुहुन्छ एउटा 900 रुपियाँको कुकर किन्नु भएन त नि
जुन मेला भन्नुहुन्छ त्यो बेला मैले सहयोग गर्नेछु तर मैले तपाईहरुको हात खुट्टा छ दुबै जनाको सधैं छ एक जना लुलु लङडो हुन भइदिया भए एक जना अलिकति कमजोर हुन भइदिया त्यसमा सहयोग गर्ने भन्ने कुरा छुट्टै नै हुन्थ्यो तर मैले सहयोग पनि गरे हजुरलाई है र मैले सहयोग जति गरे त्यो तपाईहरुलाई अब आफैलाई थाहा छ मैले कति सम्म गर्दै हजुरलाई भनेर हजुरले चाहिँ एउटा कुरा के बुझिदिनु होला भन्दाखेरि जिन्दगीमा दुःख नगरे सुख पाइदैन दुःख नै सबैभन्दा ठूलो कुरा हो त्यसैले चाहिँ अलिकति चेन्ज हुनतिर चाहिँ लाग्नु होला है त्यो अब यस्तो हुन्छ नि त दाइ बिस्तारै समय आउला नि एक दिन समय आउँदैन समयलाई ल्याउने हो नि त बहिनी समय आउँदैन समयलाई ल्याउने हो तपाईहरुले तपाईहरुको अन्तर्वार्ता लिँदाखेरि मलाई पनि कता कता नरमाइलो लाग्छ के मैले एउटा कुरा गरेर आउँछु तपाईले अर्को कुरा बुझ्दिनु हुन्छ के मैले के भन्दा आउँछु भन्दाखेरि तपाईहरु राम्रो खानुस् राम्रो ठाउँमा बस्नुस् राम्रो काम गर्नुस् त्यो हाम्रो लागि भन्नु भएको हैन त्यो भन्न खोज्यो तपाईले यसरी अब यो टोइलेट चाहिँ यहाँ अगाडि हैन त्यहाँ निर अब यस्तोमा बस्नु भएको छ भुइँमा हैन सर्प सर्प आउला मुसाहरु आउला राति मुसा आउँछ कि आउँदैन मुसा आउँछ मुसा आउँदैन कतो आउँछ अति त कोले हेरिरान्छ त थाहा हुन्छ होला नि त यहाँ छुचुन्डो भनेको गणेशको बाँध हो मार्नु पनि हुँदैन कि यहाँ अगाडि गणेशको मन्दिर छ नि त त्यही भएर सर्प आयो भने चाहिँ के गर्नुहुन्छ फेरि सर्प आयो भने यदि मर्नै भाग्यमा मर्नै लेखेरै छ भने बाक्साभित्र दराजभित्र थुन्यो भने मरिहालिन्छ यदि मर्नु लेखेको छैन भने सर्पको घारीमा गयो भने त्यो सर्प टोकेर मरिँदैन टोकेर मरिँदैन है अब के गर्ने सोच्नु भएको छ त मेरो कुराले के गर्ने सोच्नु भएको छ तपाईँले तपाईँलाई पनि भन्नुभयो अब बर्खा लाग्दैछ होइन आउन सक्छ अब जाडो महिनामा त सर्पहरू पनि आउँछ होइन गर्मी महिनामा आउँछ जाडो महिनामा आउँदैन के गर्ने सोच्नु भएको छ सागर भाइ अब भन्नुहोस् यति कुरा भनिदिनुहोस् मलाई होइन अब यो धेरै भयो भिडियो लिएको पनि यति कुरा भनिदिनुहोस् कि अब के गर्ने सोच्नु भएको छ अब गाली खाने कि ताली खाने त भाइ होइन मलाई त्यही त हजुरले यो बिहान पाँच बजीदेखि बिहान पाँच बजीदेखि बेलुका पाँच बजीसम्मको काम म गर्छु यहीँ बस्ने अनि
यही बस्ने हो नि अब कोठा खोजिरहेको कोठा पाए छैन कोठा पाए भने त अब कोठामै बस्ने हो नि अहिलेसम्म पाउनु भएन है अहिलेसम्म पाएको छैन छ महिना भयो यहाँ बसेको सात महिना भयो भेटेको खोजेको छ सात हजार भन्छ एउटा कोठाको अनि भाइले अनि यसरी छ्याङ खाएर हिँडेपछि त अनि त तना छ्याङ रक्सीमा धेरै फरक छ नि म छ्याङ त्यस्तो बिहानदेखि खाने पनि कहिले काहीँ मात्रै खाने हो कि अब एक त फेरि तामाङको छोरा हो हाम्रोमा त अब त्यस्तो खास त्यो उयो नै हो त्यो त अलिकति यस्तो हो नि त मैले भन्न खोजेको खानुहोस् तपाईँको आफ्नो जिन्दगी हो तर यसरी चाहिँ यो बिजोग देख्दाखेरि नदेखिनु देखिहाल्यो देखेपछि माया लाग्छ क्या होइन तपाईँहरू पनि मान्छे हो म एउटा म पनि एउटा मान्छे हो मान्छेले मान्छेलाई चाहिँ राम्रो भइदियोस् भन्ने हुन्छ नि त तपाईँहरू त कुनै पनि जनावर होइन नि त तपाईँहरू त मान्छे नै हो यसरी बस्नु भएको छ त्यो भएर चाहिँ माया लाग्यो हुन्छ धेरै धेरै धन्यवाद छ बहिनी के भन्नु मन छ अरू मेरो बुढालाई काम लगाइदिनु त्यही यदि अब नगर्नु यहाँसम्म गरिहाल्नु भयो होइन त्यति सहयोग गरिदिनु होइन मेरो त अब म त त्यस्तो के काम गर्छ धेरै पढे पनि छैन होइन मलाई त त्यही छँदैछ नि भनेपछि तपाईँ चाहिँ सधैँ अरूकै घरमा काम गरेर नि है त्यही सोच्नु भयो काम त अरूकोमा अरूकोमै गर्ने त नि आफ्नै काम त गरेर पैसा आउँदैन ए आफ्नो काम चाहिँ नगर्ने भनेपछि एउटा कुनै व्यापार गर्ने कुनै एउटा केही गर्ने सोच्नु चाहिँ भएको छैन भनेपछि तपाईँहरूले जिन्दगी धेरै भयो भने त केही पसल ससर खोलौँ भन्ने मनमा त छ नि मेन पैसा चाहियो गाउँमै म गएर पैसा नभए केही हुँदैन गर्ने मन छ क्या मलाई त यहाँ पैसा तपाईँले तपाईँको जग्गा छ गाउँमा गाउँमा अब एक्लो छोरो अब नहोला नि नगर एक्लो छोरो के थाहा तपाईँको ड्याडीले अर्को पनि बिहे गर्नु भएको थियो कि पहिला तपाईँ जन्मिनुभन्दा अगाडि गरेर छैन होला एक्लो हुन्छ भेटिरहन्छु कहिले काहीँ तर मलाई बोल्न मन लाग्दैन किनभने मैले अस्ति मैले पनि भेटा बच्चैदेखि अब भेट बगामै भेटे पनि नभेटे जस्तो लाग्छ के हो जस्तो लाग्छ मलाई त बरु यसलाई बरु एकछिन यहाँनिर छोड्यो भने यहाँ पाँच मिनट काहीँ गयो भने पनि पहिले पछि याद आएर आउँछ केही भयो कि जस्तो लाग्छ यसलाई बाउ आमाको मलाई त्यतिबाट बरु जन्मदिन बाउ आमाको मलाई त्यस्तो माया लाग्थ्यो लाग्दैन यस्तो हुन्छ नि त कति माया लाग्छ बहिनी बुढो कसलाई मलाई कुरै छोडिदिनु न मलाई आफ्नो बाबुआमाको पनि मलाई त्यति माया लाग्दैन सानो बेलादेखि हुर्काए ल जन्म दियो ल ठिकै छ बाबुआमा हो जन्म दियो बाबुआमा नभएको भए संसार पनि देख्न पाइँदैन थियो होइन तर त्यही एक हिसाबले त बाबुआमा पनि ठुलै हो तर किनभने जन्म मात्रै दिएर भएन नि कर्म पनि दिन सक्छ तपाईँहरू दुईजना कुरा सुन्दाखेरि कता कता तपाईँहरू त विश्वासै छैन जस्तो लाग्यो क्या मलाई तपाईँहरूको कुरा सुन्दाखेरि तपाईँहरूको सोचाइ सुन्दाखेरि तपाईँहरूले गर्नुभएको कुरा सुन्दाखेरि कता कता के भने जस्तो लाग्यो मलाई किन त्यस्तो लाग्यो किन भन्दाखेरि म तपाईँहरूलाई के भन्दैछु भन्दाखेरि तपाईँहरूले के सोच्नु भएको छ जिन्दगीको बारेमा के सोच्नु भएको छ सागर भाइ गाउँमा गएर साग रोप्ने आफ्नै गाउँमा गएर चाहिँ अब आफ्नै गाउँमा गएर चिन्नु भएको छ त गाउँ को हो कहाँ हो कुन ठाउँ हो अब पछि बाउलाई त एक न एक दिन त अब नागरिकता बनाउनु त लिएरै जानुपर्छ नि त्यो दिन त अब आफ्नो गाउँ थाहा पाइहाल्छ नि तपाईँहरूलाई म एउटा राम्रो सजेसन दिन्छु है बुवा कहाँ बस्नुहुन्छ खोज्नुहोस् जस्तो सुक्यो भने नि बा आमा भनेको बुवा र आमा हो तपाईँले यसरी आउनु भएको छ बहिनी तपाईँ पनि यसरी आउनु भएको छ यसरी बस्नु भएको छ यसरी बस्नु सट्टा परेर दुई लट्ठो लट्ठो चाहिँ तपाईँले खाएको भए त राम्रो खानु राम्रो बुझ्नुभयो नि अहिले एकछिन म बोल्दैछु बहिनी तपाईँ धेरै बोल्नुहुन्छ बोलेर बाटो डौडे छिटो कोही पनि हुँदैन होइन पहिला सुरु कुरा सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् यसरी तपाईँहरू बस्नुभन्दा कि त दुईजना प्लानिङ गर्नुहोस् राम्ररी उ गर्नुहोस् होइन कुन मलाई कुनै पनि मतलब छैन तपाईँहरू बस्नुहोस् खानुहोस् तर तपाईँहरूसँग अन्तिम अन्तिमचोटिको अन्तर्वार्ता यो हुनेछ मलाई यति तपाईँलाई सहयोग चाहियो भने कल गर्नुहोला है कल गर्नुहोला म हाम्रो क्यामराम्यान भाइहरूलाई के सहयोग गरिदिनुपर्छ उसलाई भनेर पठाइदिन्छु तपाईँहरूलाई होइन र तपाईँहरूको कुरा सुन्दाखेरि तपाईँहरू एकदम क्या ढिपी भन्छ नि ढिपी मान्छे कि त्यो लाग्यो मलाई त्यस्तो लाग्यो मलाई भाइ क्यामरा बन्द गर्छौँ